नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थिति भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनुहोस् अब समाचारतर्फ लागौँ। भक्कारिँदै प्रचण्डले भने आत्महत्या गर्ने कि लड्ने भन्ने ठाउँमा पुगे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 पुसको संसद विघटनसँगै आफू सामु लड्ने कि आत्महत्या गर्ने भन्ने विकल्प देखिएको स्मरण गरेका छन्। यद्यपि आफूले पार्टीका नेताहरूको साथ लिएर क्रान्तिकारी ढंगले लड्ने निर्णय लिएको र त्यसमा विजयी भएको उनको भनाइ छ। अनेरा विश्व क्रान्तिकारीले 22औं राष्ट्रिय सम्मेलनलाई बिहिबार प्रज्ञा भवनमा सम्बोधन गर्दै प्रचण्डले साबिकको नेकपामा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग सङ्घर्ष गर्दा फेरि लड्ने कि सकिएन यति रहेछ भनेर छोड्ने भन्ने प्रश्न आएको बताएका छन्। भारतीय फिल्म भगत सिंहका चन्द्रशेखर आजादले एक मुठी माटो लिएर मा धरती माता यति नै रहेछ गर्न भनेर आत्महत्या गरेको प्रशंसा उनले सुनाएका छन्। आफू पनि झण्डै यस्तो अवस्थामा पुगेको भन्दै प्रचण्डले अघि भने आत्मसमर्पण त गर्न सक्दिन, हजारौं शहीद घाइते अपाङ्गको ऋण मेरो टाउकोमा छ, मैले या त सकिन यति नै रहेछ भने सुसाइड गर्नु पर्यो या त लड्नु पर्ने ठाउँ पुगेको देखे। यसो भन्दै गर्दा उनको गला अवरुद्ध जस्तै भएको थियो। पार्टीका सबै नेताहरूको सहयोगबाट फेरि लड्ने संकल्प गरेको भन्दै उनले भने जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने संकल्प गरियो। त्यहाँ संकल्पबाट सुरु भयो सडक आन्दोलन। माइती घर मण्डलाको सडकमा बस्दा जनताको समर्थन हुने हो कि के हो, कार्यकर्ताले साथ दिने हो कि होइन भन्ने आशंका रहेको उनले बताए। तर सडकमा आउँदा मुक्ति पाएको अनुभूति भएको भन्दै प्रचण्डले भने तर सबै कार्यकर्ता सडकमा आए। 2052 फागुनमा जनयुद्धको अन्तिम तयारी गर्दा पनि यस्तै भएको प्रचण्डले सुनाए। त्यस बेला 2 जना वैकल्पिक शहीद 27 जनाको केन्द्रीय सदस्य रहेको भन्दै उनले भने हामी मध्ये धेरै जसो मर्छौं भन्ने थियो र फोटो खिचिएको थियो। होटल टाइमर 60 र 65 जना थिए, उनीहरू मध्ये पनि धेरै जसो भाग्छन् होला जस्तो भनिएको थियो। तर जनयुद्ध सुरु भएपछि हजारौं मानिस आबद्ध भएको, अवसरवादी होला भनेका नेता धेरै महान भएका उनले सुनाए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अघि भने हामीले यो आन्दोलनबाट के सिक्यौं भने बिग्रिएको कार्यकर्ता होइन नेता हो र अब विशेष रूपमा सच्चिन मैले आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रचण्डले फेरि जनयुद्ध थाल्ने भएका छन्। आफू हाम फाल्न तयार रहेको बताएका छन्। सपनाको पाण्डुलिपि गीत संग्रह विमोचनका क्रममा शुक्रबार काठमाडौँमा बोल्दै अध्यक्ष दाहालले यस्तो सुनाएका हुन्। उनले विश्वका कयौं देशमा कम्युनिस्ट आन्दोलन र युद्धहरू पराजित भइरहँदा नेपालमा आफ्नो नेतृत्वमा यति ठूलो अपराधी गर्न सफल भएको बताए। विश्वमा आन्दोलनहरू करिब कतिपय ठाउँमा पराजित भएका थिए। नेपालमा अहिलेका सबैभन्दा उपलब्धि हाम्रो बलमा भएका हुन् भने उनले भने तर जनयुद्धका नाममा हामी सधैँ लडिरहने हो भने हाम्रो पनि हालत खस्ता नै हुन्छ भन्ने देखेपछि हामी शान्ति प्रक्रियामा आएका हौं। नायक भन्ने मान्छेले नै परिस्थिति अनुकूल छैन है भन्ने निचोड निकालेकै हो। अध्यक्ष दाहालले त्यसमा फेरि एउटा जनयुद्ध चाहिएको बताएका छन्। फेरि एउटा जनयुद्ध सुरु गर्ने हो भने म त हाम फाल्न तयार छु, तर अहिले नै हतियार बोक्ने र भूमिगत हुने भनेको छैन। उनले भने प्रक्रियावादीले यसै गरी घेरा हाल्ने हो भने दलाल पुँजीगतका निर्वाचन प्रणाली र शासकीय स्वरूप उल्टाउन सकिन्छ। हाम्रो आह्वानमा पुष 5 को कदम विरुद्ध जस्तै मानिसलाई सडकमा उतारे व्यवस्था परिवर्तन गर्न सकिन्छ। उनले माओवादी आन्दोलन चुकिएको विषयमा समीक्षा हुनुपर्ने पनि बताए। मैले आजकाल भनेको सुन्नु भएको छ नि तपाईहरूले आत्मसमीक्षा गर्न जरुरी छ। कहाँ त्रुटि भयो खोजौं, म पनि समीक्षा गर्छु उनले भने। प्रतिगमन विरोधी आन्दोलनमा लाखौं मानिस काठमाडौँमा आए। उनीहरू संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने काममा लागेका थिए, तर हामीले मर्न समेत तयार भएर व्यवस्था जोगाउन सफल भयौं। उनले एमाले एकताबाट केपी शर्मा ओलीदेखि आफूले ज्ञान पाएको दोहोर्याए। ओलीसँगको एकताले ज्ञान पाए देशका लागि लाभदायी हुन सक्छ। केपीसँग ज्ञानले सबैलाई फाइदा हुन्छ। उनले भने समय आयो भने ज्ञान साटासाट गर्नेछु। अब सबै ज्ञान जोडेपछि हामी कसो महान ज्ञानी नबनिएला, यसलाई मैले आत्मआलोचना गरेको हो भनेर पनि बुझ्न होला। भेट नगराउनु प्रचण्डले आफूलाई डाक्टर बाबुराम भट्टराईसँग एकै मञ्चमा नराख्न पनि अपिल गरे। यसअघि बाबुरामजीसँग राखेर बहस गराउनु भयो, तर बाबुराम र मसँगै बोल्दा दूरी बढेको छ, घटेको छैन। उनले भने यस्तो कार्यक्रममा आएपछि उहाँले बोल्नुहुन्छ, बोल्न त नहुने हो तर उनले बोल्दै नमिल्ने कुरा बोल्नुहुन्छ, मार्क्सवादसँग संगतै नमिल्ने कुरा बोल्नुहुन्छ, महान काम गर्छु भनेर महन्त ठाकुरसँग मिल्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्ने लाग्छ, एकै ठाउँमा राखेर नबोलाउनुस् हामीलाई। बाबुराम माथि कटास गर्दै उनले महान काम गर्न हिँडेका बाबुरामले खोलेको नयाँ शक्ति पार्टी पनि हराइसकेको बताए। म त महान नयाँ जोखिममा छु भन्नुहुन्छ, तर नयाँ शक्ति भन्नुभयो कहाँ गयो? मार्क्सवादमा नयाँ चीज थप्ने भन्नुहुन्छ, के थप्ने रहेछ? उनले भने बाबुरामसँग भेटाएर बहस नगराए हुन्थ्यो। आज पनि किरणजी र विप्लवजी आउनु भएन, ठिकै भयो। उनले सबैजनाले
रियलाइज गरेपछि भेट हुने बताए। हामीले गल्ती गरे पनि बाटो बिराए पनि जनयुद्धको मूल्य कम हुँदैन। उनले भने 27,000 प्रतिक्रियावादीहरू मान्छे मारेका अपराधीहरू भन्ने कुरामा एकमत छन्। प्रचण्ड किरण विप्लव एकै छन्। उनीहरूका लागि हाम्रो आन्दोलन बिग्रेको हो। बाहिरकाले त बिगार्न खोजेकै हुने घेराबन्दी गरेकै हुन्। प्रचण्डले जनयुद्धले नेपालमा ठूलो राजनीतिक परिवर्तनका बहाकका रूपमा सम्मान पाएको बताए। उनले आफूलाई पार्टीबाटै हटाउन खोजेको पनि बताए। मलाई पहिलो पटक प्रधानमन्त्रीबाट हटाउन पार्टीबाट योजना बनाएको हो। उनले भने माओवादी जनयुद्धलाई बदनाम र विखण्डित गराउने प्रयास अहिले पनि भइरहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै